आजको गेम निकै सुरु हुन आँटिसकेको छ र हाम्रो यता हाम्रो देख्न सक्नुहुन्छ हाम्रा कलमघारीका टिमहरू र हाम्रो दायाँतर्फ तपाईँहरूले देख्न सक्नुहुन्छ बगानका जहाँ भाइहरू आउनुभएको छ एकदम तम तयारी अवस्थामा र आजको हाम्रो मुख्य भूमिका एकदम गर्नुहुने हाम्रो जज सुजन सर र यसै गरी हाम्रा परिपूर्ण दर्शक मित्रहरू आज टिम गेमको लागि इन्जोय गर्नको लागि जहाँ बस्दै हुनुहुन्छ आयोजक भाइहरू यो चाहिँ अन्डर 14-16 गेम होइन त्यही भएर डाउट भएको सात महिना तिम्रो त 10 महिना छ बाबु लाउ न बोल रमेश रोशन ओ रमेश रमेश कीपर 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 आराम से बोल आ जा ओए ओ दे गोल हम दे ए भाइ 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 ओ फेटो खाता खाले खाले आज साथमा किम दाजु खर अलिक अरे बोलसँग सँगसँगै दौड्यो लाखो लाखो लाखो
र यो गेम चाहिँ बगनले आफ्नो हात पारेको छ बगन भर्सेस परमघारी हाम्रो भाइहरूको खेल भएको थियो र बगनले जित पेनल्टीमा 2-1 को अन्तरले यहाँ गेम समाप्त भएको छ र अर्को गेम फेरि हाम्रो सिसेनी भर्सेस आयोजक डी भर्सेस करमघारी ए हुने गरिरहेको छ र हाम्रो भाइ